दर्शक नमस्कार, साझा टेलिभिजन एसटीमा प्रसारण हुने कार्यक्रम साझा बसमा तपाईँलाई म स्वागत गर्न चाहन्छु। यति बेला म छु भुवन जोशी र हामीसित हुनुहुन्छ सैना मैना नगरपालिकामा शिक्षा क्षेत्रमा विगत लामो समयदेखि चाहिँ बोर्डिङ पनि चलाउने र समाजसेवा पनि गर्ने शिक्षा जुन शैक्षिक क्षेत्र छ त्यो क्षेत्रमा त्यसका हरेक क्रियाकलापमा आफ्नो सहभागिता अरूभन्दा अलि बेग्लै तरिकाले र चाहिँ अगाडि रहेर चाहिँ लिडर गर्ने खालका व्यक्ति जसले चाहिँ सैना मैना लाई शैक्षिक क्षेत्रको रूपमा अगाडि बढाउनका लागि एकदमै योगदान चाहिँ रहेको छ। यति बेला हामीसित हुनुहुन्छ कृष्ण शर्माज्यू, तपाईँलाई स्वागत छ। नमस्ते। मैले संस्थाभन्दा पनि तपाईँलाई व्यक्तिलाई फोकस गरेको छु यहाँ, कस्तो लागिरहेको छ? ठिक छ, संस्थाले व्यक्ति बनाउने हो होइन, तर मैले आफूलाई चाहिँ संस्थागत रूपमै मेरो विद्यालय रामापुर रिभाइभल इङ्ग्लिस बोर्डिङ स्कुलको एउटा प्राचार्य भन्न बढी रुचाउँछु। किनकि सैना मैना संस्थागत विद्यालय सङ्गठनको अध्यक्ष, शिष्यको अध्यक्ष हुनुहुन्छ तपाईँ, तपाईँले दुईवटा बोर्डिङ पनि चलाइराख्नु भएको छ, तर पनि शैक्षिक क्षेत्रमा तपाईँको योगदान र सक्रियता नि संस्थागत भन्दा पनि व्यक्तिगत रूपमा चाहिँ धेरै देख्न सकिन्छ। त्यो होला, तर म विगत पहिलेदेखि नै म बच्चादेखि नै अलिकति शैक्षिक गतिविधिहरूमा स्कुल स्तरका प्रोग्रामहरूमा पनि धेरै भाग लिने मेरो ह्याबिट पहिलादेखि नै त्यस्तै थियो, र अहिले पनि जब म एउटा शिक्षकको रूपमा रामापुर रिभाइभल स्कुलमा पछि रहँदा पनि मलाई एउटा शिक्षक मात्रै नभएर त्यहाँको एउटा परिवारकै रूपले चाहिँ सम्पूर्ण ओभरअल रूपमा म सहभागिता हुन्थेँ। पछि मैले जब आफूले त्यो विद्यालय सञ्चालन गर्ने मौका पाइसकेपछि मलाई चाहिँ त्यसमा अत्यन्तै मजा आउने के काम गर्नमा, त्यसमा अझ त्यसको लागि अझ टिममा काम गर्दा झन् मजा आउने, त्यो मेरो एउटा क्यारेक्टरले गर्दा पनि होला। र अहिले मैले दुईवटा विद्यालय सञ्चालन गर्न सफल पनि भएँ, र सैना मैना नगरपालिकाका सम्पूर्ण निजी विद्यालयहरूको सङ्गठन छ हाम्रो सिसो भन्ने, त्यसको अहिले म अध्यक्ष पनि छु। सम्पूर्ण प्राचार्यजीहरूले विश्वास गरेर मलाई अध्यक्षको जिम्मेवारी पनि दिनुभएको छ। त्यो हिसाबले गर्दा तपाईँ चाहिँ दुईवटा स्कुल हुँदाहुँदै पनि तपाईँले सबै स्कुलकालाई माया गरेर पवन अथवा कृष्ण शर्मा नै अध्यक्ष हुनुपर्छ भनेर अगाडि सार्नुभयो होइन, संस्थापक पनि हुनुहुन्छ। हो, अब सबै साथीहरूले यस्तो छ, हाम्रो अब खास गरी हाम्रो प्राइभेट स्कुलहरूको सङ्गठन भनेको एउटा साङ्गठनिक रूपमा सबै विद्यालयहरूको हकितको लागि काम गर्ने संस्था हो, त्यसको लागि सबैले मलाई विश्वास गरेर ल पवन सर हजुर अध्यक्ष बन्नु पऱ्यो भन्नुभयो, अब म पनि काम गर्न अलिक अति उत्साहित हुने मान्छे हुन्छ, ठिक छ भने त्यही अनुसार अगाडि सबैको सरसल्लाहले नै हामी अगाडि बढिरहेछौँ। अब म अध्यक्ष भन्दैमा सबै मैले मात्रै गर्ने त होइन, सबै साथीहरूको उत्तिकै महत्त्व त छ। जस्तो सैना महिनामा अब देशव्यापी रूपमा यो त कोभिडले चाहिँ असर पारेको सबैलाई थाहा छ, सैना महिनामा पनि केही निर्णय भएको छ, अब चाहिँ स्कुलहरू बन्द गर्ने होइन, विद्यालयमा चाहिँ पठन पाठन नगराउने, पर्वसित जोड्ने लगायतका धेरै कुराहरू छन्। तर शिशुको अध्यक्ष हुँदै गर्दाखेरि समग्र संस्थागत विद्यालयहरूको माग चाहिँ यो बेलामा के थियो? अहिले यस्तो छ, हामीले सकेसम्म यो परीक्षालाई जेठको पहिलो हप्तासम्म लगेर टुङ्गाउने, त्यो भइसकेपछि हाम्रो जेठमा अब परीक्षा सकिसकेपछि विद्यार्थीहरू घरमा पनि बस्ने भए, सुरक्षित पनि हुने भए, र त्यसको नतिजा प्रकाशन गर्ने जेठ महिनाभरिमा, र असारदेखि नयाँ शैक्षिक सत्र जो राज्यले घोषणा गरिसकेकै थियो त्यही अनुसार भर्ना कार्यक्रम अगाडि बढाउने भन्ने हाम्रो पहिलाको पूर्व तयारी थियो। तर अचानक यो कोभिड अहिले यस्तो लहर आयो कि अब हाम्रै एरियामा पनि धेरै व्यक्तिहरू चाहिँ कोभिडबाट प्रभावित भइसक्नु भयो, र अब हुनसक्छ हाम्रा विद्यालयहरू पनि अब सुरक्षित रहेनन् जस्तो अहिले हामीले बुझेका छौँ, र नगरपालिकाले अस्ति मात्रै यही 16 गतेदेखि चाहिँ सम्पूर्ण परीक्षाहरू वार्षिक परीक्षा सुरु गर्नुपर्ने र एकैचोटि सम्पन्न गर्नुपर्ने भनेर एउटा सूचना हिजो मात्रै मैले त्यो प्राप्त गरेँ, त्यही अनुसार नै अब हामी जानुको विकल्प अरू त छैन जस्तो लाग्छ। अहिले कसरी सञ्चालन हुन्छ यो जस्तो परीक्षा सञ्चालन गर्ने प्रक्रिया पहिलेको छ कि अलिकति फरक छ अहिले? यस्तो छ, हामीले परीक्षा पहिला 3 पनि एउटै बेन्चमा राखेर, 4 पनि ठुलो बेन्चमा राखेर परीक्षा लिने गर्थ्यौँ विभिन्न क्लासको, भने अहिले चाहिँ कोभिडको कारणले गर्दा एउटा बेन्चमा 2 बढी राख्न नमिल्ने होइन, अनि स्वास्थ्य सम्बन्धी सम्पूर्ण त्यो प्रोसिड्योरहरू हामीले पुरा गरेरै परीक्षा लिने गर्छौँ, र बढी विद्यार्थीहरू भएको स्कुलहरूले 2 परीक्षा सञ्चालन गर्ने गरी तयारी गरिरहेको छ हामीहरूले। भन्नुको मतलब भौतिक पूर्वाधार नभएको विद्यार्थी बढी भएकाले 2 सञ्चालन गर्नुपर्ने भयो। भौतिक पूर्वाधार भन्दा नि हाम्रो नर्मल अहिलेको के छ भन्दा क्लासरुमहरूमा एउटा बेन्चमा 4 बस्ने हुन्छ नि त, बेन्च डेस्कको रेसियो त्यही नै हुन्छ। परीक्षाको लागि त 2 राख्दाखेरि त्यहाँ त नपुग्न सक्छ नि त, पूर्वाधार भएका स्कुलहरूलाई नपुग्न सक्छ, त्यही भएर हामीले 2 परीक्षा सञ्चालन गर्ने तयारी भएको छ। र यसको फाइनल सबै विद्यालयहरूको बिचमा अझै हाम्रो बैठक चाहिँ बसेको छ होइन, हिजो मात्रै नगरपालिकाले सूचना जारी गरेको छ, अब हाम्रो सहमति चाहिँ वैशाखभित्र सम्पूर्ण परीक्षाहरू सम्पन्न गर्ने भन्ने हाम्रो सबै निजी विद्यालयहरूको एउटा चाहिँ अन्डरस्ट्यान्डिङ हो,
अब यो रुटिन आइसकेपछि अब हामीले जहाँसम्म आज साँझै अथवा भोलिसम्ममा अब कहिलेदेखि गर्ने भनेर गर्छौँ। कतिपय विद्यालयहरूले 16 गतेदेखि गर्ने भनेर रुटिन पनि प्रकाशन गरिसकेको जानकारी पाएको छु मैले। भनेपछि त्यो चाहिँ हुन्छ नि होइन? हुन्छ, त्यो कारण हुन्छ, हुनु पर्यो। अब अवस्था अनुसार हुनु पर्यो, हुन पर्यो होइन? जस्तो त हाम्रो यति चाँडै गर्ने त थिएन होइन, हाम्रो अझ यति कि अरू इक्जामहरू पनि चलिरहेको छ, कक्षा 8 को र 10 को चाहिँ यो बोर्डको तयारी परीक्षा चलिरहेकै छ अहिले पनि, र यति चाँडै हुँदाखेरि हामीलाई अलिकति असहज त छ। तर पनि अब भोलि जन सङ्क्रमण हामीले चाहिँ बच्चाहरूको भविष्य होइन, पढाइभन्दा ठुलो त उनको ज्यान हो नि त, अनि त्यो उनीहरूको लाइफको लागि हामी आफ्नै पनि त लाइफ सङ्कटमा हुनसक्छ, त्यो चाहिँ ठुलो कुरा हो, स्वास्थ्य ठुलो कुरा हो। त्यस कारणले हामीले नगरपालिकाको निर्णयलाई मान्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ। जस्तो कृष्णजी, एउटा कुरा यसमा चाहिँ संस्थागत विद्यालयहरूलाई फेरि जटिलता थप्यो होइन आर्थिक रूपमा? होइन, अब जटिलता त हामीलाई अब यो वर्ष जटिलता नै थियो होइन, यो 77 सालमा, अब 78 साल आइसकेपछि नै अब एडमिसनका कुराहरू, फीका कुराहरू त्यसमा पक्कै पनि जोडिन्छन्। निजी विद्यालय हो होइन, शिक्षक कर्मचारीहरू घर भाडादेखि लिएर बसका सम्पूर्ण खर्चहरू तिर्नै पर्ने हुन्छ, त्यसको स्रोत भनेकै शुल्क नै हो। हामीबाट अन्य कुनै पनि शुल्क त्यस्तो छैन होइन, जो चाहिँ हाम्रो व्यवहार थिक्न सकोस्। अब शुल्कमा अभिभावकजीहरू अहिले त अब सचेत हुनुहुन्छ होइन, अब त्यस्तो अप्ठ्यारो नआउला, अभिभावकहरूले बुझ्नुहुन्छ। धेरै लामो समयसम्म अब लकडाउनको अवस्था भयो होइन, 4-5 महिना स्कुल नचल्ने भयो भने त अब त्यति बेला पक्कै पनि सङ्कट आउँछ, अभिभावकहरूलाई पनि आउँछ, हामीलाई पनि आउँछ त्यो। तर अहिलेको अवस्था अब यसै भनेर अहिले भर्खरै भन्न सक्ने अवस्था त मैले देख्दिनँ, तर पनि त्यति गाह्रो नहोला जस्तो लाग्छ। लगानीकर्ता अध्यक्षलाई एउटा चुनौती के छ भन्दा, यता शिक्षकहरूलाई मिलाउनु पर्यो, अहिले त शिक्षक सङ्गठनै भनेर हिँडेको अवस्था छ, यता विद्यार्थीका अभिभावकलाई कन्भिन्स गर्न सक्नु पर्यो होइन, यो बिचमा रहेर चाहिँ अब चाहिँ समग्र रूपमा अब एउटा मालिक अथवा अध्यक्ष कसरी हिँड्छ यो जटिलताको बिच? होइन, यस्तो छ, हामी मालिकभन्दा पनि अब हामी सञ्चालक हो होइन, अब जस्तो अलिकति के फरक छ त हजुरहरूले पनि बुझ्नुपर्ने कुरो हो, यो स्कुल्सहरू यो मालिक र लेबर जस्तो होइन कि, यो अलिकति भिन्न खालको होइन, हुन त लगानी गरिसकेपछि एउटा अब राज्यले कम्पनीमा दर्ता गर्न भनेको छ होइन, कम्पनीमा गइसकेपछि एउटा पेसा व्यवसाय पनि पर्यो, तर यो चाहिँ अलिकति शैक्षिक क्षेत्रमा जोडिएकोले अलिकति चाहिँ हामी सामाजिक पनि हुनुपर्ने हुन्छ कि, अरू व्यवसाय जस्तो मनपरी गरेर हुँदैन, यसमा चाहिँ सामाजिक दायित्व पनि हुन्छ हामीसँग होइन। त्यस कारणले गर्दाखेरि अब हामी मालिक भन्दा पनि एउटा सञ्चालक हो, सञ्चालकहरूले हाम्रा पोलिसीहरू अवस्थाअनुसार बनाउँदै जाने हो, त्यसमा अभिभावकहरू शिक्षक कर्मचारीहरूले साथ दिने हो, र हामीले बोल्दा शिक्षक कर्मचारीको विषय पनि बोल्नुपर्ने हुन्छ, अभिभावकको विषयमा पनि बोल्नुपर्ने हुन्छ। तर यो तिनवटालाई ब्यालेन्स मिलाउनु चाहिँ अलिकति यस्तै अप्ठ्यारो सिचुएसनमा जसले ब्यालेन्स मिलाउँछ त्यो नै अब सफल सञ्चालक हो होइन, त्यो मिलाउनु पर्ने एउटा चुनौती चाहिँ त्यो थप हुन सक्ने सम्भावना देख्छु मैले। अब फेरि कोभिड लाग्यो, अब तपाईँहरू चाहिँ फेरि अब विद्यार्थीलाई छिटो परीक्षा गराउनुहुन्छ, अनि घर 2-3 महिना राख्नुहुन्छ, त्यसको पनि फिस उठाउनुहुन्छ होइन? होइन, यस्तो छ, 2-3 महिना घर हामीले त राख्दै होइन होइन, अब सङ्क्रमण भने अभिभावकले त्यही भन्छन् त, मेरो हाम्रा विद्यार्थी नै गएका छैन, कसरी पैसा दिने भन्ने विषय, उहाँको कुरा उहाँहरूको तर्फबाट ठिकै होला। र सङ्क्रमण भनेको के हुन्छ भने हामीले चाहेर हुने चिज होइन कि, कतिपय अवस्थामा हामीले प्रयोगै नगरेका उपभोगै नगरेका वस्तुको पनि हामीले कर तिर्नुपर्ने हुन्छ राज्यलाई, अथवा त्यसको होइन हामीले चार्ज तिरिराख्नुपर्ने हुन्छ। अब मानिलिनुहोस् तपाईँको अब अहिले विद्युत आएकै छैन भने पनि 1 महिना विद्युतै नआयो भने मिनिमम चार्ज त तिर्नै पर्ने अवस्था हुन्छ, त्यस्तै थुप्रो हुन्छ। अब विद्यालयमा पनि के हुन्छ भने हाम्रो शैक्षिक सत्र 12 महिनाको हुन्छ, 12 महिनामा अब वर्किङ आवर्स हामीले नघटाउने हो है, अब जति वर्किङ आवर्स हाम्रो अरू वर्षहरूमा हुन्थ्यो त्यति वर्किङ आवर्स यो वर्ष पनि पुग्छ भने हामीले 12 मन्थ्सको फी चाहिँ लिन मिल्छ, त्यस्तो लाग्छ मलाई चाहिँ। अहिले पनि हामीले जस्तो 77 सालमा 2-3 महिना अगाडि चाहिँ क्लासहरू सञ्चालन भएनन्, पछिल्लो आवरमा हामीले के गर्यौँ भने त्यसलाई पिक गऱ्यौँ कि, जस्तो दसैँ तिहारको बिदाहरू हामी घटायौँ, जति पनि बिदाहरू थिए त्यसलाई कटौती गर्दा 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 अहिले चाहिँ लगभग लगभग कोर्सहरू कम्प्लिट सबै विद्यालयले गरिसक्नु भएको छ, हाम्रोमा कोर्स कम्प्लिट भएको छ, वर्किङ आवर पुरा गरेको छ भनेपछि अब हामीले जति 8 महिनामा काम गर्दा 12 महिनाकै हामीले काम चाहिँ गऱ्यौँ कि, ओभरटाइम जस्तो गरेर आफ्नो छुट्टीलाई कटाएर, छुट्टीहरू कटाएर कहिले शनिबार पनि टिचरहरू आउनुभयो, पढाउनु भयो, एक्स्ट्रा क्लासहरू लिनुभयो होइन, भनेपछि हामीले काम त गऱ्यौँ नि। भनेपछि योचोटि चाहिँ शिक्षकहरूको तलबमा 30% कटौती गरेर दिने, 50% कटौती दिने अथवा नोकरीबाट निकाल्ने त्यस्तो खालको त हुँदैन? छैन छैन, हाम्रो 6 महिनामा अघिल्लो पटक पनि हामीले नोकरीबाट निकाल्ने भन्ने कुरा भएको होइन, गएन, तर लामो समय लकडाउन हुँदाखेरि व्यवसायहरू नचल्दा
अभिभावकहरूलाई त्यसको प्रत्यक्ष मार यो फर्स्ट टाइम थियो नि त कोभिड भनेको त फर्स्ट टाइम थियो. अब यो हामीलाई लागेको थियो कि यो सालै नचल्न पनि सक्छ नि विद्यालयहरू के हो भन्ने यसको प्रेडिक्ट भविष्य वाणी गर्न सक्ने अवस्था कसैको पनि नरहेकोले हामीले सुरुमै त्यो घोषणा गरेको तपाईँहरू नआत्तिनु होला हामीले तपाईँहरूलाई मिनिमम 25% वैशाखदेखि जेठ असारको चाहिँ विद्यालय सञ्चालन नभए पनि दिन्छौँ है भनेर हाम्रा शिक्षकहरूलाई हामीले त्यो त एउटा हौसला प्रदान गरेको हो. एक वर्ष विद्यालय नचले पनि त्यति चाहिँ मिनिमम तपाईँले पाउनुहुन्छ है हामीले फिसै नउठा पनि भनेको त्यो त एउटा राम्रो कुरा गरेको हो. जस्तो यो जस्तो सैन महिना शिशुको तपाईँ अध्यक्ष हुँदै गर्दा तपाईँहरूका मिटिङहरू हुन्छन् शिक्षकको विषयमा यति धेरै आलोचना पनि भए होइन उनीहरूलाई प्रोत्साहन ऊ सञ्चालकले यस्तो हेला गरे बिचरा खाना केही छैन कोठा बसेका छन् बुढाबुढी छन् खाने चाहिँ रासन छैन पैसा कटौती गर्छ भनेर पनि त्यस्तो खालको चाहिँ बजारमा बहुत चाहिँ यो चल्यो बौद्धिक मान्छेले नि यो कुरा गरे त्यसलाई चिर्नको लागि तपाईँहरू पनि बौद्धिक मान्छे नै हो क्या फेरि किन भन्दा विद्यालय सञ्चालक र शिक्षक भनेको त नेपालको सबैभन्दा ठुलो बौद्धिक मान्छे मध्येको सबभन्दा हाई रेन्जमा राख्ने मान्छे हो. तपाईँहरू त्यो विषयमा छलफल भएन किन एक्कासी चाहिँ मिटिङमा आउने अनि मिडियाहरूमा जाने खालको त्यो शिक्षकहरूले त्यो अभियान चलाउनु भयो के त्यो वर्ष हुन्छ कि नै अहिले यो वर्ष त्यस्तो होला त्यस्तो हुँदैन जस्तो लाग्छ मैले होइन किन भन्दा गत सालको अलिकति फरक थियो क्या हामी सबै अन्नन थियौँ नि त वैशाख ज्येष्ठ आषाढ साउन अब इभन भदौ असौज कार्तिकसम्मको पनि पुरा शुल्क उठेको छैन कुनै पनि विद्यालयमा. म्याक्सिमम् विद्यार्थीहरू अभिभावकहरू चाहिँ मङ्सिरदेखि मात्रै जोडिनु भएको छ कि होइन भनेपछि अब 7 महिनासम्मको पूर्ण शुल्क नहुँदा त्यसको त्यसको व्यवहार होइन कसरी थ्याङ्न सक्ने एउटा अनम्यानेज भयो नि त. अहिले त हामी सञ्चालकहरू पनि जहाँसम्म लाग्छ मलाई पूर्व तयारी छौँ नि हामी होइन अब यस्तो भयो भने यो हुनसक्छ है भनेर हामीले त्यो जुन पोहोर सालको कोभिडले धेरै कुराहरू त सञ्चालकहरूले सिक्नु भएको छ त्यसको लागि जहाँसम्म सबैले तयारी अवस्थामा हुनुहोला. अब यो आउँदैछ अब मलाई लाग्छ कि यो अधिक स्प्रेडिङ यसको चाहिँ फास्ट छ भन्ने कुरा आएको छ होइन छिटो फैलिने के सङ्क्रमण चाहिँ होइन अनि अलि पहिलाको भन्दा अलिक जोखिम पनि बढी छ भन्ने कुरा आएको छ गर्दा यसले पनि लगभग 2-3 महिना त अब हान्छ होला सम्भवतः होइन तर पनि हामीले अब विद्यार्थीहरूले पनि बुझ्नु भएको छ कि अब घर बसेर त हुँदो रहन्छ अन्तिममा त पढाइ अनलाइन भने पनि हाम्रो यो हिसाबमा अब अहिले त पनि हजुरलाई थाहै छ दिनमा 50 चोटि त लोड सेडिङकै प्रब्लम छ. यस्तो अवस्थामा अब गार्जेन्सहरूले अहिले के भन्नुहुन्छ यो अनलाइन क्लासको कारणले मेरो छोरीछोरी बिग्रे मोबाइल भयो भने अहिले त्यसको गलत परिणाम चाहिँ अहिले आइरहेको छ कि भनेपछि अब त्योभन्दा अब हामी कुनै न कुनै वेबाट पढाइमा जोड्नु चाहिँ पर्छ फिजिकल्ली अथवा एक दिन ग्याप गरेर डिस्टेन्स मेन्टेन गरेर होइन त्यो गर्दाखेरि जहाँसम्म अभिभावकहरू हामीसँग हाम्रो समस्या एउटा एउटा के छ मलाई एउटा कुरा यस कुरामा एकदमै चित्त नबुझ्ने कुरा कहाँ छ भन्दाखेरि यहीँका व्यक्तिहरू तपाईँहरू अथवा तपाईँको इष्टमित्र अमेरिका गएको छ क्यानाडा अस्ट्रेलियातिर गएको छ क्यानाडा गएको आफ्नो छोराछोरीहरू ल्यापटपमा पढ्छन् मेरा छोराछोरीहरू होमवर्कै आउन घरमा होइन भनेर चाहिँ आएर यहाँका टिचर लगाएर स्कुललाई गाली गरेको अभ्यास देखिन्छ तपाईँहरूले पनि त्यो भनिन्छ हामीले पनि भन्छ यस्तो हुन्छ अरे ए भनेर होइन तर हामीले फेरि यहाँ प्रविधिसित जाम भन्दाखेरि फेरि बिग्रे भनेर चाहिँ ब्रिफिङ भइरहेको छ कि यो यो सन्देश खास किन हामी देखा सिकीमा छौँ अथवा बुझाउन सकेको छैन अथवा चाहिँ हामीले प्रविधिलाई कसरी प्रयोग गर्ने भने त्यो अभिभावकलाई सम्झाउन सकेको अवस्था छैन खास कमजोरी कहाँ हो यो अनि यो यस्तो चेतनाको कमी हो यसमा होइन अब सबै अभिभावक र अब स्कुल्सहरू त्यसरी जोडिन नसकेको एउटा कमजोरी होला हुनसक्छ अब स्कुलले अभिभावकहरूलाई यसको एडभान्स फाइदाहरू अनि यसरी यसरी जाने भनेर बुझाउन नसकेको पनि हुनसक्छ एउटा कुरा अर्को कुरा अभिभावकहरूप्रति त्यो विषयमा जान्ने एउटा चासो पनि नभएको हुनसक्छ कि हामीले अहिले भोगेको चाहिँ त्यो लाग्छ मलाई. अब अनलाइन क्लास भनेको त कहाँ पढाइ हो र भन्ने बुझ्नुहुन्छ यसरी होइन अब हामीले नि विगतमा प्र्याक्टिस त गऱ्यौँ नि धेरै अनलाइन क्लासहरू पुरै तयारी छ हाम्रो सबै मेन पावरहरू प्रोजेक्टरदेखि लिएर सबै कुराहरू हामीले अनलाइनमा स्लाइडहरूमा कसरी पढाउने मलाई लाग्छ यो फिजिकल क्लासभन्दा हामीले सबैले सक्ने हो भने त अनलाइन क्लासमा अझै इफेक्टिभ पढाइ हुन्छ अझै इफेक्टिभ हुन्छ देखियो किन टिचरहरू अलि एक्टिभ हुनुपर्छ अनलाइनमा स्लाइडहरू बनाउनु पऱ्यो होइन अहिले के छ भने जस्ट टेक्स्ट बुक लगेर क्लासमा लेक्चर दिए जस्तो हुँदैन नि त अनलाइनमा त होइन अनलाइनमा होमवर्क गर्नु पऱ्यो त्यसको नोट्स मिस्टेक भयो भने सबैले हेर्नुहुन्छ अभिभावकले घर बसेर आफ्नो तरिकाको नोट्स बनाउनु पऱ्यो विद्यार्थीलाई अब त्यो भिजुअल्ली सिकाउनु पऱ्यो होइन त्यहाँ अडियो भिजुअल सबै हुने भयो नि त त्यसले गर्दा स्टुडेन्टलाई सिक्न पनि सजिलो टिचरहरूलाई अलिकति होमवर्क पनि हुँदाखेरि अझै राम्रो इफेक्टिभ पढाइ त यो अनलाइनबाट हुन्छ भिजुअल क्लासहरू त्यो गर्न सक्यौँ भने तर त्यो विषयमा अझै पनि खै किन हो अब अभिभावकजीहरू र स्कुलहरूको बिचमा अझै कनेक्ट चाहिँ त्यति हुन सकेको छैन हाम्रो सही महिनामा अब अनि काठमाडौँ बुटोलतिर चाहिँ बरु यो अलिकति इफेक्टिभली चलेको पनि हो पहिला
जस्तो अब हामी कोभिडको बिचमा छौँ, अब इक्जाम पछि लगत्तै छुट्टी नै हुने होला, अभिभावकहरूले र समाजले खेल्नुपर्ने स्कुलप्रति खेल्नुपर्ने भूमिकाहरू के रहन सक्छन्? किन भन्दा धेरै कुरा इपी सेन्टर भनेको स्कुलै हो भनेर भाषण गर्ने व्यक्तिहरूले पनि त्यो भनिरहेका छन् र हामीले जनतासँग जनप्रतिनिधि कार्यक्रम चलाउँदै गर्दा पनि स्कुल बन्द गर्नुपर्छ, स्कुल नै इपी सेन्टर हो, त्यहाँबाट नै फैलिन्छ यो कोभिड, घर घरमा पुग्छ भनेर जुन ब्रिफिङ भइरहेको छ नि त्यो गलत छ। त्यसमा मैले यहाँनिर काट्न चाहन्छु, स्कुललाई इपी सेन्टर त सबैले एउटा के स्कुल भनेको यस्तो छ कि सबैको नजरमा होइन, जो राजनीति गर्ने राजनीति कर्मी हुन्छ उहाँले एउटा राजनीति गर्ने थलो पनि त्यही भन्नुहुन्छ, राजनीति गर्ने थलो पनि स्कुललाई नै बनाउनुहुन्छ र जति पनि छ दोषहरू पनि सबै स्कुलबाटै आउँछ भन्ने हुन्छ कि। तर त्यस्तो चाहिँ मलाई लाग्दैन, किन भन्दा अब स्कुलमा त बच्चाहरू अझै सुरक्षित छन् जस्तो लाग्छ मलाई। त्यही त भन्छु, अलिकति चेतनाको कमी छ क्या हामी सबैमा होइन, हाम्रो समाजमा त्यही खालको छ, टिचरहरूलाई हेर्ने दृष्टिकोण नै एउटा चाहिँ अलिकति भनौँ न अरूभन्दा पछाडि छ। तपाईँलाई आफै म एउटा कुरा भनौँ, नेपालको कुनै ठाउँमा तपाईँहरूले टिचर कुनै टिचर गएर कुनै जस्तो अब इनोग्रेसन भनौँ होइन, उद्घाटन सिलेन हरेक प्रोग्रामहरू त्यहाँ कुनै चिफ गेस्ट बनाइराखेको थाहा पाउनु भएको छ? छैन नि होइन, टिचरहरूलाई कहीँ बनाउँछ त्यहाँ चाहिन्छ को? सबै राजनीति जो गर्छ चाहे सानो दल होस् होइन, राजनीति दलकै अब शिशुको कार्यक्रम हुँदाखेरि तपाईँले चाहिँ नेतालाई बोलाएर पढ्नुभयो, बनाउनु भएको त शिक्षकै हो त, तपाईँले शिक्षाको विदहरूलाई बोलाएर कहिले बनाउनु भएको? होइन, हामी त सबै बोलाउँछ, त्यस्तो अभ्यास कहाँ छ? बोलाउँछौँ, हामीले तपाईँको सार्वजनिक बस चलायौँ, शिक्षाको बस चलाउँदा पनि शिक्षाको बेसमा ठिक छ, बसमा पनि हामीले तपाईँको प्रमुख अतिथि अथवा चाहिँ उसमा हाम्रो शिक्षाका नेताहरू नै हामी बोलाउँछौँ। यहाँ त दुईटा अभ्यास छ, नारी दिवसको नेताहरू हुनुहुन्छ, नारी दिवसको दिन प्रमुख अतिथि पुरुष हुन्छ, पुरुष हुन्छन् होइन, शिक्षाविदको कार्यक्रममा चाहिँ पोलिटिसियनहरू चाहिँ त्यहाँ प्रमुख अतिथि हुन्छ, त्यो संस्कारबाट चाहिँ त्यो त हाम्रो जो लिडर्सहरूले उहाँले सिकाउनु पर्यो जनताहरूमा, त्यो लिडर्सले सिकाउने कि यो त यो इपी सेन्टर ल एउटा कुरा मानौँ, इपी सेन्टर स्कुललाई मान्दै गर्दा त इपी सेन्टर भनेको त त्यसले त तरङ्ग पैदा गर्छ नि त, तपाईँले सिकाएका कुराहरू पनि तरङ्गित रूपमा चाहिँ समाजमा जान पर्थ्यो नि त, हामीले स्कुलबाट पनि सिकाउन सक्थ्यौँ नि। इपी सेन्टर उहाँहरूले जसले भन्नुभएको छ भने, अनि जो चाहिँ जो अहिले कोभिडको भ्याक्सिन दोस्रो चरण लगाइराख्नु भएको छ सारा सबैले लगाइरहँदा, अनि स्कुलको टिचरहरूलाई किन अहिलेसम्म एउटा पनि भ्याक्सिन फर्स्ट फेजको पनि लाउनु सक्नु भएन? घोषणा गर्नुभयो, हामीलाई बोलाइयो पनि तर अघिल्लो दिन चाहिँ त्यो निर्णय खारेज भयो टिचरहरूलाई नलगाउने भने, अनि त्यो किन भएन? त्यहाँ इपी सेन्टर हुन्थ्यो भने पहिला टिचर सुरक्षित हुनु पर्यो, हामी सुरक्षित भएपछि स्टुडेन्टहरू सुरक्षित, शिक्षकहरूलाई लगाएको अहिलेसम्म लगाउनु सकेका छ होइन, अनि इपी सेन्टर बोलेर मात्रै हुन्छ? बोलेर हुन्छ, व्यवहारमा ल्याउनु सक्नु पर्यो, सक्नु पर्यो। स्टुडेन्टहरूलाई त म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु, हामीमा स्कुलमा जतिको सुरक्षित अन्त बच्चा हुनै सक्दैन, बरु घरमा असुरक्षित छ बच्चा। म मानौँ म प्यारेन्ट्स हो, म बच्चा म दिनभरि कहाँ जान्छु को थाहा छैन, कहाँ जान्छु, कुन भेलामा गएको हुन्छु, कुन जुलुसमा गएको हुन्छु, कुन नेताको प्रोग्राममा गइरहेको हुन्छु, कोसँग भेटेको हुन्छु, अनि ममा कोभिड सुरक्षित छैन नि त, अब म सुरक्षित नभए मेरो बच्चा सुरक्षित हुन्छ? हुँदैन, त्यहीँबाट सङ्क्रमण फल्छ नि। अनि मेरो बच्चा कहाँ जान्छ? गाउँका वरिपरिका सबै केटाहरू बटुलेर क्रिकेट खेल्न जान्छ, गेम खेल्न जान्छ, चौरमा त्यहाँ त हुन्छ नि त 20-25 बच्चाहरू, अनि त्यहाँ झन् सङ्क्रमण भएन कम्तीमा, त्यो अन्त चर्ने ठाउँमा त स्कुलमा सुरक्षित छ नि, त्यो त सुरक्षित छ, त्यहाँ मास्कको प्रयोग छ, सेनिटाइजर छ, साबुन पानीले पटक पटक हात धुनको लागि त्यो पूर्ण व्यवस्था छ। अब हामीले अब क्लास चलाउँदा हामीले दुईजनाभन्दा बढी एउटा बेन्चमा राख्दैनौँ, सिफ्टमा क्लासहरू सञ्चालन गर्छ। यो यो हामीले जनआवाज हाम्रो समाचारमा यो प्रसारित हुने गर्छ, यसमा हामीले बाहिर चाहिँ विद्यार्थीसित त्यो लिँदै थियो बाइट, उहाँले चाहिँ हामी चाहिँ सुरक्षित छौँ एउटामा, तपाईँले ठ्याक्कै भने चाहिँ एउटा टेबलमा दुईजना बस्छौँ एउटा डेस्कमा भन्ने कुरा थियो, तर भित्र जाँदाखेरि चारजना पाँचजना भयो बसिराख्नु भएको चाहिँ त्यो भिजुअल हामीसित छ। हो अहिले अहिले छ, अहिले छ, मैले भन्नु जस्तो हाम्रो विगतमा जुन कोभिडको सङ्क्रमण चलिरहेकै अवस्थामा हामीले चाहिँ सिफ्टमा अथवा आज बोलाउने भोलि नआउने त्यसरी चाहिँ दुई दुईजना राखेर गराएको हो। जब यो पछि सबै कुरा साम्य भयो, अब नगरपालिका लगायत शिक्षालाई पनि अब फुल फेजमा स्कुल चलाउन हामीलाई निर्देशन गरिसकेपछि फुल फेजमा चलाउनलाई त अब राख्नै पर्यो चारजना त, भन्नुभयो त अब चाहिँ फेरि हाम्रो त्यो अभ्यास सुरु हुन्छ, अब हुन्छ, हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। अब के गर्दा चाहिँ शिशुले संस्थागत र सामुदायिकतिर पनि जाउँ, एउटा समग्र शिक्षाको रूपमा हेर्दै गर्दाखेरि कोभिडबाट बचाउनको लागि विद्यार्थीलाई अभिभावकले गर्नुपर्ने के र विद्यालयले फेरि विद्यार्थीलाई गर्नुपर्ने के लाग्छ? यस्तो छ यो विषयमा, अब यो कोभिड भनेको कुरो के छ भन्दा, अब हामी जति सक्छौँ सचेत हुने हो, जति सक्छौँ आफू सेफ हुने हो होइन, तर यसको स्प्रेडिङ कहाँबाट कसरी कोबाट आउँछ भनेर ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन।
अब अहिले के छ भन्दा अवस्था आर्थिक कुरो पनि हुन्छ, घरमा काम गर्ने प्यारेन्ट्सहरू हुनुहुन्छ, उहाँहरू बाहिर गएर काम गरेर आउँदा उहाँबाट पनि त सङ्क्रमण फैलिन सक्छ नि त होइन। एउटा जोखिम स्कुलमा के मात्रै हुन्छ भन्दा त्यो बच्चा सङ्क्रमित बच्चा स्कुलमा आयो भने उसले अरूलाई सार्न सक्छ भन्ने एउटा खतरा हामीलाई त्यति मात्रै हो, नभए अरू कुरामा विद्यालय सबै चाहिँ सुरक्षित छ। अब अभिभावकहरूले त्यो विषयमा अलिकति आफू सचेत हुनु पर्यो बच्चाहरूमा। अहिलेको कोभिड के देखिएको छ भन्दा सबैभन्दा बढी सङ्क्रमण चाहिँ बच्चामा, योभन्दा अघिल्लोमा चाहिँ हामीले रिस्क लिएकै हो। नगरपालिकाले निर्णय गर्दा पनि हामीले एक दुई दिन पेलेरै परीक्षा पनि सञ्चालन गरेको, किन भन्दा हामीले वर्ल्डको डेटा हामीले क्यालकुलेसन गऱ्यौँ, गर्दा स्कुल लेभलका स्टुडेन्ट्सहरूमा एकदमै न्यून सङ्क्रमण र जोखिम पनि एकदमै न्यून भएको कारणले हामीले त्यो रिस्क लिएको थियौँ। तर अहिलेको डेटा हेर्दाखेरि फेरि यो वृद्धहरूमा भन्दा बढी चाहिँ स्कुल लेभलका बच्चाहरू र युवाहरूमा अलिकति तीव्र गतिमा फैलिएको छ र अलिकति रिस्की पनि छ। त्यही भएर हामीले यस्तो बेलामा चाहिँ हामीले रिस्क लिनु हुँदैन भनेरै हामीले 16 गतिदेखि परीक्षा लिएर अहिलेको फेजलाई यो जुन एकदम तीव्र गतिमा बढेछ यसलाई चाहिँ हामी विद्यालय बन्द नै गर्ने हो। अहिले भर्खरै पढाइ सुरु हुँदैन, पढाइ सुरु हुने भनेको अब आषाढ अवस्था अलिकति मात्र हुँदै गयो भने आषाढको फर्स्ट विकदेखि मात्रै हाम्रो क्लासहरू सञ्चालन हुन्छन्। अब जेठमा हाम्रो चाहिँ भर्ना कार्यक्रमहरू नतिजा प्रकाशन गरिसकेपछि भर्ना कार्यक्रम हामीले जेठमा सुरु गर्छौँ। अब अभिभावकहरू भएर बस्नु पर्यो, असारसम्म चाहिँ हामीले चाहिँ अब शुल्क चाहिँ तिर्नुपर्छ होइन? शुल्क त तिर्नु पऱ्यो नि, शुल्क त कुरो किन यहाँ किन भन्दा यो हरेक व्यक्तिलाई चासो के छ भन्दाखेरि सुन्छ एकचोटि चोकमा त्यही सुनेको छ, चिया पसलमा त्यही सुन्छ होइन, फेरि घरमा गएर के भन्छ भन्दा उसले त्यो बुझ्छ, फेरि घरमा ए फेरि चाहिँ असारसम्मको यहाँ चाहिँ होइन बिल आएछ भन्छ के। एउटा शिशुको अध्यक्ष हुँदै गर्दाखेरि हरेक विद्यालयले शुल्क उठाउँछ असारसम्मको, असारसम्मको होइन अहिले वैशाख सब जस्तो मेरो कुरा गर्नुहुन्छ भने मैले वैशाखको 16 गतेदेखि इक्जाम गर्ने भनेर मेरो रुटिन गइसक्यो, बच्चाहरूको हातमा गइसक्यो। 16 गतेदेखि जो बिएलई 8 कक्षाको निर्णय नगरपालिकाले गर्यो त्यो सँगै मेरो परीक्षा सुरु हुन्छ र मेरो फी ड्यु बिल पनि गइसक्यो, त्यो बिल भनेको वैशाख मसान्तसम्मको गइसक्यो। अब जेठको त अहिले जाँदैन नि त, जेठको फिस त अहिले उठाउँदैन किनकि जेठको त आउनु बाँकी छ होइन। अब जेठको बिल हाम्रो अब नेक्स्ट सेसनमा जाने भयो नि त, जेठमा हाम्रो त रिजल्ट निकाल्नु पर्यो, कपीहरू चेक गर्नु पर्यो टिचरहरूले होइन, रिजल्ट त दिनु पऱ्यो नि, गर्नुकै काममा खट्ने त हो नि। अनि एडमिसन सुरु हुन्छ, पहिला पनि त चैतको फर्स्ट विकमा हामीले परीक्षा भइसकेपछि चैत महिनाभरि त कहाँ पढाइ हुन्थ्यो त, हुँदैन थियो नि त, वैशाखको फर्स्ट विकदेखि नै हुन्थ्यो। लगभग तपाईँको 20-25 दिन त हाम्रो रिजल्ट निकाल्ने एडमिसन सेसनमै जान्छ, हरेक वर्ष त्यही नै हो त, अहिले पनि त्यही हो। अब कुनै पनि हिसाबले पठन पठन हुन सकेन, अनलाइन क्लास पनि सञ्चालन भएनन्, अवस्था झन् जटिल भयो भने त्यो त त्यति बेला कुरा गर्ने हो शुल्कको विषयमा। गत साल पनि हामीले हाम्रा अभिभावकहरूलाई राखेर मिटिङ भेला बोलाएर ल तपाईँहरूको यति शुल्क चाहिँ हामी लिने हो, ल यसमा तपाईँहरू चाहिँ भनेर सबैको साइन गरेर अथवा ओके गरेर लिएकै हो हामीले, अभिभावकको सहमतिबाटै लिएको, जबरजस्ती प्लेयर लिएको छैन हामीले। लास्ट इयर पनि वैशाख जेठको सुरु जेठ असार साउनसम्मकै शुल्क लिएकै छैन कि सर। अहिले यो कोभिडको बिचमा यो गुणस्तरीय शिक्षा जुन प्रविधि मैत्री भनिन्छ, गुणस्तरीय शिक्षाको विषयमा बसहरू छन् होइन राज्यमै, त्यो खालको छ अहिले, हामी सफल छौँ है, जति पनि पढाएका छौँ त्योमा गुणस्तर पहिला बराबर छ कि कोभिडमा थोरै चाहिँ तलमाथि भएको अवस्था छ? होइन, कोभिडले केही न केही फरक त परि नै हाल्छ, स्वाभाविकै हो होइन। जस्तो कि अब हामीले वैशाखदेखि सुरु भएर फागुनसम्म भनौँ न, फागुनसम्म भ्याउनु पर्ने कोर्सलाई अब हामीले जति फास्टली जानु पऱ्यो नि त, हाम्रो आवर पुर्याउनलाई होस् अथवा कोर्स भ्याउनलाई, अब लोड विद्यार्थीहरूमा अलिक बढी चाहिँ पर्छ। लोड पर्नु भनेको उनीहरूको जति पोटेन्सियलिटी हो त्यो आउन चाहिँ अलिकति गाह्रै चाहिँ पर्छ, तर पनि हाम्रो तर्फबाट र विद्यार्थीको तर्फबाट म्याक्सिमम चाहिँ प्रयास भएको छ। जहाँसम्म त्यही हो 95% को तलमाथि भएको होला, नभए त्यति तल पनि छैन हाम्रो अहिले। भनेपछि अब अतिरिक्त क्रियाकलापहरू हुने सम्भावना चाहिँ छैन होइन? हो, अतिरिक्त क्रियाकलापमा यो वर्ष चाहिँ हाम्रो एकदमै न्यून चाहिँ भयो कोभिडको कारणले, नभए हरेक वर्ष हाम्रो विभिन्न इभेन्ट्सहरू सञ्चालन हुन्थे स्कुल लेभलका, यो साल चाहिँ हामीले कुनै पनि लेभलको सञ्चालन गर्न सकेनौँ। र नगरपालिकाद्वारा सञ्चालित इभेन्टहरू थियो त्यसमा पनि के थियो भन्दाखेरि हामी प्रहरूको बैठक बोलाउनु भएको थियो उहाँहरूले, अनि हामीले के भने यो बेलामा यस्तो इभेन्ट्सहरू नचलाम, थोरै नगरपालिकाले गरेको भनेर एउटा चाहिँ नगरस्तरीय खेलकुद भनौँ, फुटबल भलिबल र क्रिकेट 3 वटा मात्रै म्याच चलाउँ भनेर सम्पूर्ण परहरूको हाम्रो त्यहाँ शिक्षाको हाकिम साहब त्यहीँ हुनुहुन्थ्यो होइन, अधिकृतजी त्यहीँ हुनुहुन्थ्यो, सबैको रहरमा हुन्छ भनेर सहमति गरियो। गरिसकेपछि त्यही अनुसार हामी हिँडियो, पछि चाहिँ एकाएक शिक्षा समितिले अथवा नगरपालिकाको अब होइन मेयर
सर लगायत सबैको बैठकबाट फेरि हैन अब विगतका सबै गेमहरु चलाउनु पर्छ भनेर फेरि 33 लगाएर सबै चाहिँ भिडभाडको गेमहरु सुरु गर्नुभयो गरिसकेपछि हामीले के भयो भने अलिकति असहमति भयो किन हैन कि पहिले त्यही कुराहरु आउनु पर्थ्यो त्यसमा हामीले पनि तयारी गर्न त पाउनु पर्यो नि त एकाएक चाहिँ 5 दिन 3 दिन अगाडि मात्र मेरो स्कुलमा चिठी आयो 3 दिन या 5 दिन है 3 दिन या 5 दिनको तयारीले अब मैले एथलेटिक्समा लगेर कम्पिट गर्न कुन विद्यालयले सक्छ सक्दैन नि त धेरै विद्यालयहरूले पहिलेदेखि तयारी गरिसक्नु भएको थियो होला रहेछ पछि मात्रै मलाई त्यो जानकारी भयो अब त्यो गरिसकेपछि हाम्रो तयारी पनि पुरा भएन तर हामीले फेरि कतिपयले विरोध पनि भयो हामीले विरोध गरेको पनि होइन हाम्रो आफ्नो तयारी लडाइँमा जानलाई त तयारी हुनु पर्यो नि त तयारी नभइसकेपछि यो सेसनलाई चाहिँ यो वर्षलाई हामीले नलगौँ भनेर संस्थागत तर्फका 4 विद्यालयहरूले सहभागी लिनुभएको थियो 18 विद्यालयमा अरू 14 विद्यालयले त्यहाँ सहभागी जनाउन सकिएन अहिले चाहिँ चाहँदा चाहँदै पनि नसकेको अवस्था भयो अब यसमा चाहिँ तयारी अलिकति नपुगेकै हो हाम्रो अब अर्को साल अब अवस्था राम्रो भयो भने एक्टिभिटिजहरूमा हामीले इसिए प्रोग्रामहरूमा चाहिँ यो गतिविधि बढाउँछौँ तपाईँले रामपुर रिभाइभललाई चाहिँ सही नमानेको उत्कृष्ट मध्येको खडा गर्नुभएको छ एकमा होइन उत्कृष्ट केही स्कुलहरू छन् जसमध्ये चाहिँ तपाईँ पनि त्यसको लाइनमा चाहिँ कम्पिटिसनमा हुनुहुन्छ होइन लडाइँ युद्ध चलिरहेको छ होइन अनि दोस्रो चाहिँ कलोनी कान्तिपुरतिर पनि तपाईँको होइन त्यो त्यो स्कुललाई पनि तपाईँले अगाडि बढाउँदै हुनुहुन्छ सिसोको संस्थागततिरको होइन अध्यक्ष पनि तपाईँ हुनुहुन्छ समग्र देशव्यापी रूपमा अब प्रविधिसित जोडेर फेरि अनलाइन क्लासहरू चल्ने होला पक्कै पनि अब साह्रो यो 2 महिनाको लागि केटाकेटी चाहिँ यदि व्यस्त भएन भने बाहिर जाने खेल्ने तपाईँले भने चाहिँ क्रिकेट खेल्न जाने फुटबल खेल्न जाने अनि त्यो कोभिडहरू अझै सङ्क्रमित हुने बढ्ने खालको होला सही महिना नगरपालिकाले यो टाइममा या शिशुले या विद्यालयले त्यो विद्यार्थीलाई व्यस्तता बनाउनको लागि यो फ्री टाइमलाई व्यस्तता बनाउनको लागि के गर्दा राम्रो हुन्छ अथवा अभिभावकले के गर्नुपर्छ के लाग्छ यस्तो छ यो विषयमा अब हामीले विद्यालयहरूले एउटा आफ्नो प्लानिङ गर्नु प्लान अफ एक्सन बनाउनु पर्यो होइन तपाईँको भनेको छ होइन अब बनाउने अब बल्ल न आयो अबको प्लान अफ एक्सनमा त हाम्रो पहिलो छ फेजमा यो इक्जाम कम्प्लिट गर्ने हो जसरी पनि जति सक्यो इक्जामलाई भ्याउने र विद्यार्थीहरूलाई सुरक्षितसँग राख्ने हाम्रो पहिलो कर्तव्य यही नै हुन्छ अब त्यो सबै कुरा सुरक्षित भइसकेपछि बल्ल हामीले एउटा कुल माइन्डमा बसेर अब कसरी सञ्चालन गर्ने यो कोभिड त भर्खरै 1 महिनामा कम्प्लिट होला जस्तो लाग्दैन यो त बल्ल बढ्दो फेजमा छ यो त हाई क्लाइमेक्समा जानु पर्यो त्यसपछि बल्ल झर्ने हो होइन डिक्लाइनिङमा आउँदाखेरि बल्ल हामी सेफ जोनमा जहाँ हुन्छौँ होइन बल्ल क्लासहरू फिजिकली सञ्चालन गर्ने हो त्यतिन्जेलसम्म त हामीले अब भर्चुअल क्लासदेखि लिएर अन्य वैकल्पिक विधि के हुनसक्छन् अब विगतको अनुभवलाई होइन पनि राख्दै अब नयाँ प्लानिङमा हामी जाने हो त्यो प्लानिङमा जसरी पनि विद्यार्थीहरूलाई विद्यालयसँग कनेक्ट गर्नै पर्छ त्यसको लागि अभिभावकहरूले सहजीकरण गरिदिनै पर्छ नभए त्यसको इफेक्ट कति पर्छ भने हामीले अहिले भोगिसक्यौँ विद्यार्थीहरू 2 महिना मात्रै स्कुल छोडेका विद्यार्थीहरू र रेगुलर आएको विद्यार्थीहरूमा धेरै फरक चाहिँ त्यहाँ पाइएको छ अहिलेको अब रिसर्च अनुसार पनि यो बेलामा यो जोखिमको समयमा नगरपालिकाको भूमिका शिक्षा शाखाको भूमिका कस्तो रह्यो त अब शिक्षा शाखाको भूमिका अब यस्तो छ यो बेलामा अब उहाँहरूलाई पनि त्यति अब एक्सपिरियन्स भएन यो कोभिडको विषयमा हामी पनि एक्सपिरियन्स भएन होइन अब त्यति अब ठ्याक्कै यो भनेर त अब के भनौँ अब सूचनाहरू चाहिँ जारी गरिराख्नुहुन्थ्यो होइन यो गर्नु यो नगर्न यो बेलामा विद्यालय नचलाउनु अथवा यो गर्नु भनेर तर बिचमा चाहिँ उहाँहरूको र हाम्रो बिचमा जुन फर्स्ट फेजको बसाइपछि धेरै सकारात्मक कुराहरू चाहिँ भएको हो शिक्षा शाखा मेयर सरसँग पनि हामीसँगै बसेर धेरै कुराहरूमा हामीले संयुक्त रूपमा कामहरू गरेको हो शिक्षा क्षेत्रमा हामीले सम्पूर्ण निजी विद्यालयको तर्फबाट कोभिडमा र राहत कोषमा हामीले क्यास फन्ड पनि दिएको हो होइन रकम पनि क्यास पैसा पनि हामीले दिएको हो र विद्यालय सञ्चालन गर्ने क्रममा पनि नगरपालिकासँगै बसेर हामीले डेट फिक्स गरेर यसरी चलाउँ अरू अरू अन्त सुरु नगर्दा पनि सही महिना नगरपालिकाले चाहिँ हामीलाई चाहिँ लिफ्ट दिनुभएको थियो है सुरु चाहिँ यसरी यसरी गर्नु सुरक्षित रूपमा यो स्कुलहरू चलाऊँ अब रोक्ने होइन अब यसको रिस्क चाहिँ बरु म लिन्छु भनेर मेयर साहबले त्यो चाहिँ जुन कुरा उहाँले भन्नुभयो त्यही आधारले हामीले विद्यालयहरू ढुक्कसँग चलाउन सक्यौँ र फलस्वरूप विद्यालयहरू सबै विद्यालयहरू चाहिँ द्रुत गतिमा चले र यो सही महिनाको देखेर अरू पालिकाहरूले पनि सञ्चालन गरेका हुन् पछिल्लो सुरुको आवरमा त अब केही भएन पछिल्लो आवरमा नगरपालिकाले धेरै सहयोग चाहिँ गर्नुभएको है विद्यालय सञ्चालन गर्ने क्रममा अब यो सेकेन्ड फेजको जुन कोभिड शिक्षक कर्मचारीको विषयमा नि नगरपालिकाले बोल्नु भएकै हो र शुल्कको विषयमा नि उहाँले बोल्नु भएकै हो त्यो तपाईँको चाहना अनुसार बोल्नु भएको छ होइन हाम्रो चाहना होइन अभिभावक
अरुकै बैठक राखेर बोल्नु भयो नि हाम्रो चाहना त अझै थियो नि हाम्रो चाहना त हामीले फुल लिन पाउनु पर्छ हामीले वर्किङ आवर्स पुऱ्याउँछौँ भन्ने थियो तर उहाँहरूले अब हाम्रो मात्रै कुरा सुनेर भएन अभिभावकको पनि हुनुहुन्थ्यो होइन सबैको कुरा सुन्दा उहाँहरूले गरेको निर्णय हामीले मान्यौँ फलो गऱ्यौँ ठिक हो समय सापेक्ष अब हामीले नि हाम्रै मात्रै भनेर त भएन त्यो विषयमा नि उहाँहरूले अग्रणी रोल चाहिँ एउटा अभिभावकको रोल खेल्नु भएको हो रामापुर रिभाइभल बोर्डिङ स्कुल कसरी जान्छ कोभिडको बिचमा रहेर यो अवस्थामा अब कोभिडको बिचमा मैले अघि भनिसकेँ अब एउटा हामी प्लान अफ एक्सन बनाउनै पर्छ बनाउँछौँ र यसलाई हामी सकेसम्म आइसिटीमै जोड्छौँ होइन टेक्नोलोजी बेसमै हामीले सम्पूर्ण टिचरहरूलाई हामीले ट्रेनिङ दिएर पर्फेक्ट बनाइसकेको छौँ अब स्लाइडहरू मार्फत ट्याक्क पढाउने विद्यार्थीहरूले पनि त्यही अनुसारको सेड्युलहरू मिलाउने अभिभावकहरूलाई हामीले डिस्टेन्स ग्याप गरेर स्कुलहरूमा बेला बेलामा बोलाएर कसरी गाइड गर्ने बच्चाहरूलाई के कुराहरू उपलब्ध गराउने कहिले कहिले मिसअन्डरस्ट्यान्डिङ पनि हुँदो रहेछ कि बच्चाले चाहिँ त्यत्तिकै सरहरूले यो फोनबाट हुन्न यो फोन चाहिन्छ भनेर अलिक महँगो महँगो फोनहरू मगाइदिने अथवा ल्यापटपबाट चाहिँदैछ योबाट पढ्न मिल्दैन भनिदिने अथवा चाहिँ आफू अरूसँग कुरा गरेर लाइन गयो सर आउनु भएन भनिदिने त्यो धेरै कुराहरू त्यहाँ ग्यापिङ चाहिँ मिसिङ भइरहेको थियो ती कुराहरू सबैलाई अब हामीले हेरेर अब कसरी हुन्छ इफेक्टिभली जानको लागि एउटा प्लान त हामीले बनाउँछौँ अब सम्भव भएसम्म त फिजिकल्ली गर्ने हो असारदेखि अब जेठमा त पढाइ हुँदैन नै होइन अझै छ अनि त डेढ महिना पछिको कुरा हो डेढ महिना पछिको अवस्था के आउला त्यही अनुसार अहिलेको के छ नि आज बनाएको प्लानले भोलि पनि काम नगर्न सक्ने अवस्था छ कि त्यही भएर तुरुन्तै प्लान बनाउने एक्सन गरिहाल्ने हो प्लान एक्सन सिधै भनेपछि गुणस्तर शिक्षाको लागि चाहिँ हर सम्भव प्रयास एकदम रिभाइले अहिले पनि गरेको छ अहिले पनि अब एसीईको प्रिपरेसन भइराखेको छ होइन एसीईमा हुन त सबैको जिपिए 4 टार्गेटमा हुन्छ हामीले पनि विगतमा गत साल पनि गरेकै हो होइन बिएलई सैना महिना टपरै दुईजना बच्चाहरू थिए अब जिपिए 4 आउने हामीले तयारी नै गरेको हो त्यही अनुसार नम्बर पछि हामीले इन्टर्नल भ्यालुएसनबाट दिन पर्ने अवस्था आयो र अहिले पनि हामी चाहन्छौँ सकेसम्म राज्यले परीक्षा चाहिँ लियोस् होइन डिस्टेन्स मेन्टेन गरेर होस् अथवा कसरी हुन्छ त्यसको लागि हामीले पुरा तयारी अहिले पनि गऱ्यौँ आगामी दिनमा पनि बच्चाको स्वास्थ्यको ख्याल गर्दै हाम्रो तर्फबाट दिने हर हिसाबका चाहिँ कुराहरू हामी दिन्छौँ धन्यवाद सर एकदम हजुरहरूलाई धेरै धेरै धन्यवाद मलाई आफ्ना विचारहरू विशेष गरी यो कोभिडको बेलामा होइन आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा यो साझा टिभी भुवन भाइ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन्छु र यतिन्जेल मेरा कुराहरू सुन्नुभएको पनि सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष गरेर स्कुललाई गुणस्तर शिक्षा दिनको लागि स्थापित गरिन्छ र समाजमा बौद्धिक मान्छेहरू जन्माइन्छ त्यो विषय रह्यो कोभिडको विषयमा पनि बौद्धिक मान्छेहरूको कमी हो समाजमा नरहँदा पनि समाजले कोभिडलाई न्यूनीकरण गर्न सकेको अवस्था छैन यो बढ्दो क्रममा छ दोस्रो फेजमा हुँदै गर्दाखेरि अब स्कुलहरू कसरी सञ्चालन गर्छन् भन्ने विषयमा सिसोका अध्यक्ष हुनुहुन्थ्यो हामीसँग र विशेष गरेर सिसोमा हुँदै गर्दाखेरि यसले चाहिँ समग्र उहाँको इन्टरभ्यू हामीले विशेष गरेर सैनमाई नगरपालिकाको मात्रै होइन देशभरिको शिक्षा कस्तो रहनुपर्छ र उहाँले के गर्दै हुनुहुन्छ उहाँले गरेका राम्रा कामहरू अरू विद्यालयले पनि सिकुन् अथवा अरूको विद्यालयले गरेका राम्रो कामहरू उहाँलाई थाहा भएसम्म चाहिँ हामीलाई पनि सेयर गरेर अरूलाई पनि जानकारी होस् भन्ने त्यो किसिमको हामीले अन्तर्वार्ता चाहिँ यति बेला गरियो र विशेष गरेर रामापुर रिभाइभल बोर्डिङ स्कुलले जुन सैना महिनामादेखि लिएर राष्ट्रमा एउटा राम्रो नाम छवि आफ्नो राखिसकेको छ र यसमा बाट जुन विद्यार्थी उत्पादन भएका छन् तिनी देशका इन्जिनियर क्षेत्रमा डक्टर क्षेत्रमा पेसागत रूपमा राम्रो ठाउँमा पुगिसकेको अवस्था चाहिँ छ र यहाँ चाहिँ मैले कृष्ण शर्मा भनेर परिचित गराउन पनि त्यति धेरै जरुरी छैन यो पश्चिम भेगको लागि अथवा रूपन्देही मात्रै होइन रूपन्देहीसित जोडिएका जिल्लाहरूमा पनि उहाँको अनुहारले गर्दा उहाँलाई पहिचान उहाँ परिचित व्यक्ति पनि हुनुहुन्छ र उहाँको अन्तर्वार्ता गर्दै गर्दा यदि घरमा राख्ने हो भने कोभिडको जोखिम बढ्छ स्कुलमा पठाउनुहोस् हामी सुरक्षित साथमा हामी पढाउँछौँ भनेर जुन कुराको यसको निको लागेको छ यो पक्कै पनि अभिभावकले यदि महसुस गरेर स्कुललाई विश्वास गर्नुभयो र इपी सेन्टर साँच्चै कोभिडको इपी सेन्टर स्कुल हुन्छ भन्ने जुन मानिससित राख्नु भएको छ नि त्यो आजबाट तोड्नुहोस् भन्दै म कार्यक्रममा उपस्थित भुवन जोशी बिदा हुन्छु हस्त नमस्कार।